जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै नमस्कार, म निमेष अधिकारी कार्यक्रम कृषि डबलीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। मिडिया हबको प्रस्तुति कार्यक्रम कृषि डबलीमा हामी कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेट्नेछौँ। यो कार्यक्रम जी नेपाल एचडी टेलिभिजनबाट हरेक हप्ता शनिबार बेलुकी 8 बजे प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी व्यावसायिक तरकारी खेती सम्बन्धी तयार पारेको एउटा रिपोर्ट र धादिङको सिद्धले गाउँपालिकाका किसानले गरेको गुनासा र जिज्ञासालाई समेट्नेछौँ। धादिङ जिल्ला व्यावसायिक तरकारी खेती हुने स्थानमा परिचित ठाउँ हो। यस जिल्लाबाट उत्पादन भएका तरकारीको मुख्य बजार काठमाडौँ उपत्यका हो। पहिला यस जिल्लाका किसानले तरकारी खेती गर्दा अधिक मात्रामा विषादी प्रयोग गर्ने गर्दथे। अहिले भने यस जिल्लाका किसान पनि प्राङ्गारिक खेतीतर्फ आकर्षित हुँदैछन्। विभिन्न तालिम तथा चेतनामूलक कार्यक्रममा प्राङ्गारिक खेतीको महत्त्वका बारेमा थाहा पाएपछि उनीहरू विषादीको सट्टा प्राङ्गारिक खेतीतर्फ आकर्षित भएका हुन्। केही समय अघि एग्रिकेयर नेपाल प्रालीको आयोजनामा धादिङको सिद्धले गाउँपालिकाका किसानलाई प्राङ्गारिक खेतीको महत्त्वको बारेमा जानकारी दिँदै एक दिने व्यावसायिक तरकारी खेती तालिम सम्पन्न भएको थियो। आज तालिममा सहभागी किसान प्रशिक्षकसँग कुराकानी गरेर हामीले यो रिपोर्ट तयार पारेका छौँ। धादिङको सिद्धलेक गाउँपालिका वडा नम्बर 5 स्थित बुङचुङमा एग्रिकेयर नेपालले आफ्ना उत्पादनको प्रयोगकर्ता किसानहरूसँग एक दिने अन्तर्क्रिया तथा व्यावसायिक तरकारी बाली सम्बन्धी तालिम हालै सम्पन्न गरेको छ। धादिङको सिद्धलेक गाउँपालिका वडा नम्बर 5 को कार्यालयको सभा हलमा आयोजित उक्त कार्यक्रममा स्थानीय अगुवा तरकारी खेती गर्ने झन्डै 25 जनाको सहभागिता रहेको थियो। कार्यक्रममा एग्रिकेयर नेपालको बजार प्रतिनिधि सुमन अधिकारीले एग्रिकेयर नेपालले उत्पादन गरेका जैविक विषादी बिरुवालाई चाहिने पोषक तत्त्व लगायतका उत्पादनका बारेमा स्थानीय किसानहरूलाई जानकारी गराउनु भएको थियो। यसका प्रडक्टहरू हजुरले बजारमा धेरै चलाउनु भएको छ। यो एकजनाले पोषण मैले पनि चलाएको थिएँ, लिक्विड पनि छ, दानेदार पनि छ भन्नुहुन्थ्यो। त्यही भएर तपाईँले अब अहिले हाम्रो विशेष गरेर ट्राइकोडर्मा भने जैविक ढुसीनाशक, यसलाई चाहिँ बायोसाइड ट्री बिना दिएको छ। यो छ मेन हाम्रो अहिले तपाईँको नेपालको कम्पनी हेरेर इन्डियन कम्पनी डस्ट बेसमा निकालेको खान्न, हाम्रो चाहिँ लिक्विडमा छ। यो चाहिँ लिक्विडमा के फाइदा छ, डस्टमा के फाइदा छ भने यो लिक्विडमा भएको यो एउटा जीव हो, यो कुनै विषादी होइन। यो लिक्विडमा भएको जीव चाहिँ धेरै दिनसम्म बस्छ, जस्तो यसको एक्सपाइरी 2 वर्षको हुन्छ। र पनि यसलाई तपाईँ धेरै टेम्परेचर नराख्नु, बेसी बोतल नहलाउनु भन्ने पनि कम्पनीको नियम छ। उक्त कार्यक्रममा विगत 1 दशकदेखि एग्रिकेयर नेपालको उत्पादनहरू बिक्री वितरण गर्दै आएको स्थानीय सिलवाल एग्रो भेटका सञ्चालक फडिन्द्र सिलवालले एग्रिकेयर नेपालको उत्पादन धादिङ जिल्लाका किसानले बढी मन पराएकाले यसको प्रयोगकर्ता दिनदिनै बढेको जानकारी गराउनुभयो। नमस्ते, मेरो नाम फडिन्द्र सिलवाल र म सिलवाल एग्रो भेट बुङचुङ सिद्धलेक एक बुङचुङमा मेरो पसल र म त्यहीँ बसिरहेको व्यापार यो एग्रो सम्बन्धी व्यापार गर्छु। विगत 20 वर्षदेखि मैले यही काम गर्दै आएर एग्रिकेयर नेपालको पनि मैले 10-12 वर्षदेखि यसको चाहिँ यो प्रडक्ट बेच्न थालेको छु र 12 वर्षभन्दा अलि बढी भयो, सायद 62-तिरबाट होला मैले यो बेच्न थालेको। मेरो पसल चाहिँ 57 सुरु गरेको मैले थालेँ र अरू को बेच्दा बेच्दै एग्रिकेयरकोमा गएपछि चाहिँ यसको चाहिँ तपाईँको चाहिँ पोषण प्लस, क्याल्भिन बी, ब्रोएम, चेलाजिन, एग्रिसिन अनि त्यसपछि एउटा पोषण प्लस चाहिँ अब चाहिँ अहिले उसमा चाहिँ एउटा लिक्विड र डस्ट पनि र यी अनि त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ एग्रिकेयरकै तपाईँको चाहिँ जाइम बाल्टी जाइम मलहरू चाहिँ म धेरै बेच्छु र किसानहरूले यसलाई मन पराउनु भएको छ, यही माग्नुहुन्छ र यही दिने गरेका छौँ हामीले र यसको रिजल्ट पनि राम्रो छ, यसले राम्रो काम पनि गरिरहेछ। अहिले पनि मैले यही दिइरहेको छु, अरू कम्पनी त धेरै छन्, अरू अरूको पनि अब कतिपय जाइमहरू त हामीले बेचिन्छ। अब एग्रिकेयरको पनि जाइम सिजन छ र हामीसँग जाइम छैन, अब जाइम पनि पठाइदिनुहोस् भनेको छु मैले, अब यो पनि बेच्ने मेरो मनसाय छ।
यसको चाहिँ प्रोडक्ट नेपाली बजारमा नेपाली उत्पादन भनेको फेरि गएर म चाहिँ के भन्यो भने हामी स्वदेशको उत्पादन बढाउँ, स्वदेशकै उत्पादनले चाहिँ हामीलाई चाहिँ हाम्रो यहीँको चाहिँ लाई चाहिँ के अरे कम्पनीहरूलाई चाहिँ स्थायित्व गर्नुपर्छ, आफ्नै देशको चाहिँ पैसा आफ्नै देशमा राख्नुपर्छ, जुन युवा विदेश पलायन भइरहेका छन् यसै गरी हामीले चाहिँ विभिन्न कामहरू गर्न सक्यौँ भने त्यो पनि हाम्रै देशमा रहने, हाम्रो देशको पैसाहरू पनि विदेश नजाने र जुन औषधिले राम्रो काम गरिरहेछ भने अन्तको पो किन ल्याएर हाल्नु पऱ्यो, यसैले राम्रो कामहरू छन् यही हालौँ र यसैलाई बढावा दिउँ भन्ने पनि मेरो मनसाय हो। धादिङ बुङचुङका स्थानीय तरकारी खेती गर्ने किसान गणेश थपलियाले एग्रिकेयर नेपालले उत्पादन गरेको जैविक विषादी प्रयोग गरेर तरकारी उत्पादन गर्न थालेपछि बिरुवामा रोग किरा कमी भई उत्पादन वृद्धि भएको जानकारी गराउनुभयो। पहिला एग्रिकेयरको बारेमा थाहा नहुँदा रासायनिक विषादी प्रयोग गर्ने गरेको तर अहिले रासायनिक विषादी प्रयोग गर्न छाडेको उहाँले बताउनुभयो। म व्यावसायिक रूपमा तरकारी खेती गर्न थालेको चाहिँ 28-20 वर्ष भयो, अहिले चाहिँ अब तपाईँको नियमित रूपमा गरि नै आयो र अहिले पछिल्लो समय आएर चाहिँ अब एग्रिकेयर नेपालको औषधि पनि प्रयोग गर्छु र त्यसको विषादी लहर प्रयोग गर्न साथ तपाईँको बिरुवामा हामीले के भएको थियो पहेँलो हुने, ढुसी लाग्ने, झरा कुहिने, डाँठमा डाँठ कुहिने विविध रोगहरू हुन्छ र आएर नजिकैको एग्रोभेटबाट औषधि लान्छौँ। लाँदाखेरि उहाँले दिएको औषधिले तपाईँको 5 दिन 7 दिन कति दिन भन्नुहुन्छ अथवा 2 मात्र 3 मात्र कति त्यसको प्रयोग गर भन्नुहुन्छ त्यति गर्न साथ फिरिहाल्छ र मैले अब अरू साथीहरू अन्त गएर नि ल्याउनुहुन्छ, मलिकुतिर धादिङतिर नि जानुहुन्छ, मैले नजिकैको एग्रोभेटमा पाइन्छ यो एग्रिकेयर नेपालको औषधि प्रयोग गरौँ, त्यसो गर्दाखेरि तपाईँको बोट फल बिरुवा सबै सबैलाई राम्रो हुन्छ भनेर मैले साथीहरूलाई भनिदिनु गरेको छु, मैले त्यही प्रयोग पनि गरेको छु। अब एग्रिजाइम फस्फोरस तपाईँको एग्रिसिन त्यो अब विविध त्यो अब सबै कुरो फस्फोरस सबै कुरो प्रयोग गरिन्छ सर, अब त्यसले गर्दाखेरि बोट बिरुवा राम्रो भएको छ। एग्रिकेयर नेपालले बिरुवाको वृद्धिका लागि माटोमा प्रयोग हुने पोषण प्लस दानादार जैविक ढुसीनाशक उत्पादन बायोसाइड ट्रिबी गार्ड एग्रिजिन प्लस चेलाजिन एग्रोनोल प्लस लगायतका उत्पादनहरू किसानमाझ लोकप्रिय छन्। यसै गरी सोही दिन धादिङको सिद्धेलेक गाउँपालिकाका कृषि अधिकृत छविलाल गुरुङले बिरुवाहरूको खाद्य तत्व व्यवस्थापनका विविध पक्षहरूका बारेमा जानकारी गराउनुभयो। कार्बन नाइट्रोजन अक्सिजन त्यो चाहिँ हामीले दिनु पर्दैन, त्यसपछि मुख्य तत्त्वहरूमा चाहिँ नाइट्रोजन फस्फोरस पोटास त्यो अघि मैले भनिदिएको छु आफ्नै क्षेत्रमा, अनि सहायक पोषक तत्त्वमा चाहिँ क्याल्सियम म्याग्नेसियम सल्फर कतिवटा भयो 9 भएन, अरू सबै बाँकी चाहिँ के छ सूक्ष्म तत्त्वहरू, सबै सूक्ष्म तत्त्वहरू यहाँ छन्, यो सबै सूक्ष्म तत्त्वहरू हुन् यहाँ, यहाँ एग्रोसिन लेखा छ होइन, यो सबै चाहिँ पोषण लेखेको जति यो सूक्ष्म तत्त्व हो, यो चाहिँ हामीले जग्गा तयार गर्दाखेरि पनि हाल्न सकिन्छ र अर्को कुरा चाहिँ जग्गा तयार गरेर नहाल्दाको अब बखतमा भोलि बाली बेलामा देखियो भने अलिक जस्तो यो भन्टा यो के अरे घेरडाको पाकमा देखेको समस्या जस्तो चाहिँ हामीले पछि पनि प्रयोग गर्न सकिन्छ। उहाँले माटो र बिरुवाको अन्तर सम्बन्ध, माटोको भौतिक रासायनिक तथा जैविक गुण र माटोमा प्राङ्गारिक पदार्थको महत्त्व लगायतका बारेमा पनि जानकारी गराउनुभयो। त्यसै गरी तालिममा उहाँले बजारीकरण र सुरक्षित भण्डारणका लागि पनि जानकारी गराउनुभयो। तालिममा सिद्धलेक गाउँपालिकाका कृषि अधिकृत छविलाल गुरुङले गाउँपालिकाले कृषि र पशुपन्छीका लागि गरेको अनुदान तथा विभिन्न कार्यक्रमका बारेमा स्थानीय किसानहरूलाई जानकारी गराउनुभयो। उहाँका अनुसार गाउँपालिकाले ट्र्याक्टर थ्रेसर पर्यावरण संरक्षण पोखरी बाली तथा पशु बिमामा अनुदानका कार्यक्रम सञ्चालन गरिरहेको छ। भर्खरै प्रस्तुत गर्यौँ व्यावसायिक तरकारी खेती तालिम सम्बन्धी तयार पारेको यो रिपोर्ट। धादिङका किसानलाई स्थानीय निकायले कृषि तथा पशुपालनका लागि विभिन्न अनुदानका कार्यक्रम सञ्चालन गरेका छन् तर सम्बन्धित किसान भने वास्तविक किसानमाझ यस्ता कार्यक्रम पुग्न नसकेको गुनासो गर्दछन्। हामी केही समय अघि धादिङको सिद्धेलेक गाउँपालिकामा पुग्दा स्थानीय तरकारी खेती गर्ने किसानले आफ्ना स्थानीय निकायलाई यसरी गुनासो व्यक्त गरे। मेरो नाम चाहिँ शङ्खवीर घले, घर यहीँ सिद्धलेक गाउँपालिका धादिङ वडा नम्बर 5 यहीँ बुङचुङ हो र म यो विगत 6-7 वर्ष पहिला म भारतमा कार्यरत थिएँ एउटा होटलमा होइन होटलमा र अहिले घर के अरे जब 69 सालदेखि घर फर्केर आएपछि म मेरो सोचाइ कृषि व्यवसायमा लाग्ने सोचाइ भयो,
कृषि व्यवसाय लाग्ने सोचाइ भएपछि पहिले मैले तरकारी व्यवसाय थालेँ। तरकारी व्यवसाय सँगसँगै पशुपालन पनि गरिरहेको छु होइन, र तरकारी व्यवसाय पशुपालन त गरिरहेछौँ, तर यसमा राम्रो खासै भन्नुपर्दाखेरि के भइरहेछ भने अब तरकारी व्यवसाय गर्यो अब हामीले कुनै बेलामा के अरे अब बजार मूल्य वृद्धि भएको बेलामा हाम्रो उत्पादन हुँदैन, हाम्रो उत्पादन भएको बेलामा हामीले उत्पादन गरेको सामग्रीहरू के अरे राम्रो मूल्यमा वितरण गर्नु पाइरहेको हुँदैन होइन, र त्यसको लागि चाहिँ अब एउटा के छ भने सरकारले चाहिँ यो कृषि जन्य वस्तु उत्पादन कृषिबाट उत्पादन गरे वस्तुहरूलाई चाहिँ मूल्य निर्धारण गरिदिने हो भने होइन, त्यसमा चाहिँ के हुन्छ भने जब मूल्य निर्धारण गर्छ मान्छेले के मूल्य निर्धारण गर्दैछ के हुन्छ भने मान्छेले यो बेमौसमी तरकारीपट्टि बल गर्दैन, मान्छेले जस कसरी हुन्छ उत्पादन मात्रै बढाउन खोज्छ के, अब मूल्य निर्धारण गर्दैछ के हुन्छ भने कसरी धेरै उत्पादन गर्ने त्यो मात्रै हेरेको हुन्छ र त्यसबाट धेरै फाइदा लिन सकिने हुन्छ। बेमौसमी तरकारी जुन हामीले तरकारी बेमौसमी तरकारी गर्दाखेरि एक टन एक हजार किलो फलाउने सक्थ्यौँ भने त्यही तरकारीलाई मौसमी रूपमा लगाउने हो भने हामीले लग कम्तीमा मेरो अनुमानमा 3000 किलो भनेको दुई गुणा बढी त्यति तरकारी फलाउन सक्छौँ होइन, त्यो भावनाले बजार व्यवस्थापन र यो मूल्य निर्धारण गरिदिनु सरकारले गरिदिने हो भने एकदम हामीलाई राम्रो हुन्थ्यो। मेरो नाम बलबहादुर श्रेष्ठ, धादिङ जिल्ला सिद्धाले गाउँपालिका 5 वडा नम्बर 5 कुमपुर कामराङमा बस्ने म बलबहादुर श्रेष्ठ। र अब गाउँ यो अब अहिले स्थानीय सरकारलाई चाहिँ के गुनासो छ भन्दा अब म विदेशतिर बस्दाखेरि तपाईँको एक्लै मान्छेले धेरै धेरै खेती गरिराखेको हुन्छ, तर हामी यहाँ गाउँमा चाहिँ नसक्ने रहेछ किन भन्दा अब अहिले गाउँमा काम गर्ने मान्छे पाउन गाह्रो छ, श्रम धेरै दिनुपर्छ, त्यही माथि बढ्यो मूल्य अब कामदारको पनि, त्यो कारणले गर्दा अहिले हामीलाई गाह्रो पर्छ। अब त्यस्तै हो, आधुनिक औजारहरू गाउँपालिकाले अब अनुदानमा देखा भन्छ तर हामीले कहीँ सूचना नि पाउन गाह्रो पर्छ, हामीलाई अब सूचना प्रचार प्रसार हुनु पऱ्यो, अलि देखिने ठाउँमा होर्डिङ बोर्ड यस्तोमा हुनु पऱ्यो, त्यही नै भन्छु। अब फेसबुक मार्फत पनि सकिन्छ, अब अहिलेको हामी जस्तो युवाहरूले प्रायःले फेसबुक चलाएको हुन्छ, त्यस्तोबाट पनि सूचना प्रचार प्रसार गरिदिनु पऱ्यो र आएको औजारहरू सही सदुपयोग तरिकाले हामी जस्तो युवालाई औजारहरू 50% डिस्काउन्टमा भनौँ अनुदानमा देखाएर, तर हामीले सूचना पाउँदैन, यो यस्तो यस्तो सामानहरू आएको बेलामा सूचना पाएर हामीलाई पनि त्यो सामान दियो भने झनै हामी हौसला बढ्थ्यो, उत्साहित हुन्थ्यौँ, काम गर्न पनि सजिलो हुन्थ्यो, सहज हुन्थ्यो, र सरकारले अब त्यो चाहिँ ध्यान दिनुपर्छ। नमस्ते, मेरो नाम खड्ग प्रसाद पौडेल, धादिङ जिल्ला सिद्धाले गाउँपालिका वडा नम्बर 5 बुङचुङ निवासी हो हामी, र हामीलाई गाउँपालिकाबाट हुने विविध सुविधाहरू जनाउँछन् बताउँछन् भन्छन्, तर ती मुख्य गरेर हामी जो किसान छौँ ती किसानमा पुग्दै पुग्दैनौँ ती कुराहरू चिजहरू, र गाडीको व्यवस्था गर्छौँ भनेछन् तरकारी बोक्नलाई, ती पनि भाडाको निकाम कुनै छैन, ती पनि फेरि सरकारले दिन्छ जिम्मा दिने भन्ने कुरो छ, उस्तै हुने हो भन्दा फोकटे किन गाडी हाल्नु पऱ्यो, किन गाडी राखिदिनु पऱ्यो, भइरहेकै छ अहिलेको, किन त्यो गर्नु पऱ्यो, हरेक चिजमै लापरवाही छन्। जुन किसान छन् ती किसानले पाइँदैन, यी कुरा चाहिँ सिधैले गाउँपालिका वडा नम्बर 5 प्रेमनाथले सुनिदिनु पऱ्यो, मेरो यही अनुरोध छ। नमस्कार, मेरो नाम राजेन्द्र सिलवाल, हामी यो गाउँपालिका नजिकै यो सिद्धलेख गाउँपालिका 4 नजिकै बसोबास गर्ने मान्छे भए पनि यो गाउँपालिकाले दिएको सेवा सुविधामा हामी अलि वञ्चित भएको देखिन्छ। त्यहाँ हाम्रा मान्छे राम्रा मान्छे भन्दा नि हाम्रा मान्छेको त्यहाँ उपयोग भएको देखिन्छ। त्यहाँ कुनै कार्यक्रमहरू गर्दा पर्दाखेरिमा हामीलाई बोलाइएको हामीले चाहिँ त्यो अहिलेसम्म थाहा पाएनौँ, हाम्रो लागि त्यो त्यति राम्रो गरेको जस्तो हामीलाई लाग्दैन। अब त्यो गाउँपालिकाले हाम्रा मान्छे भन्दा पनि राम्रा मान्छेको उपयोग गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। किसानको लागि अब तरकारी खेतीको चाहिँ तपाईँको बिमा भन्ने कुरो आछ, त्यो बिमा जो चाहिँ हामीले जुन खेती गर्छौँ त्यो खेतीको चाहिँ बिमा नै छैन, जो यहाँ नभएको खेतीको बिमाको कुरो आछ, त्यो बिमाको केही अर्थहीन भयो, त्यसको अर्थै छैन। जो हामीले अनमोल नारायणी यस्ताहरू तरकारीहरू पाली करेलाहरू यस्तो लाउँछौँ यसको चाहिँ बिमै छैन। अब यहाँ जुन लाउने जातको चाहिँ बिमा छैन, नलाउने जातको बिमा गरेर
त्यो बिमा कसैका लागि यहाँको लागि उपयुक्त छैन मेरो लागि यहाँको स्थानीय मान्छेको भनाई पनि त्यही नै हो यो यो बिमा हाम्रा लागि होइन यो कसका लागि हो यसको केही उपयोग छैन भन्ने कुरो यसमा प्रमाणित छ धादिङ जिल्लाको सिद्धलेक गाउँपालिकामा पुग्दा स्थानीय तरकारी खेती गर्ने किसानले आफ्नो स्थानीय निकायलाई पोखेको गुनासो सोही गाउँपालिकाका कृषि अधिकृत छविलाल गुरुङलाई जानकारी गराउँदा स्थानीय निकायले विभिन्न समयमा सूचना निकालेर सम्बन्धित निकायलाई विभिन्न खालका अनुदानका कार्यक्रम सञ्चालन गरेको उहाँले जानकारी गराउनुभयो सिद्धलेक गाउँपालिकाभित्रका किसानहरूलाई हामीले 75% अनुदान 50% अनुदान र अरू अन्य निःशुल्क कार्यक्रमहरू पनि हामीले 3 चरणमा कार्यक्रम सुरु गरेका छौँ यसमा चाहिँ हामीले किसानहरूलाई वार्षिक रूप स्वीकृत कार्यक्रम अनुसार गाउँसभाले गरेको निर्णयअनुसार हामीले चाहिँ किसानहरूलाई सातैवटाका किसानहरूलाई सातैवटाका वडादशी मार्फत र सूचना मार्फत हामीले चाहिँ कार्यक्रम गर्दै आएका छौँ यसमा चाहिँ व्यावसायिक किसानहरूलाई चाहिँ हामीले अनुदान जस्तो क्रेट दिने त्यसपछि मिनी टिलरहरू थ्रेसर अनि त्यसपछि तालिमहरू हामीले दिँदै आएका छौँ र यसमा तालिम दिँदाखेरि चाहिँ हामीले 4 यो वर्ष मात्रै 4 तालिम हामीले आयोजना गरेका छौँ जसमा चाहिँ एउटा तालिम भइसकेको छ हामीले जुन व्यावसायिक तरकारी खेती तालिम चाहिँ अब हामीले अर्ग्यानिक खेती तालिम र च्याउ खेती तालिम र फलफुल खेती तालिम र हामीले यो वर्ष मात्रै 110 चाहिँ मिनी टिलर बाँड्ने हामीले लक्ष्य छ र यो अनि यो सेरसरहरू विषादी छ राख्ने के अरे विषादी छर्ने के अरे यो मल्टी क्रप एउटा यो स्प्रे नेप्स्याक स्प्रे भन्ने हुन्छ विद्युतीमा र अनि अर्को चाहिँ हामीले 15 चाहिँ यो स्याउ के अरे स्याउ रे च्याउ र च्या के अरे यसमा फलफुल खेती अमिलो वर्ग फलफुल र केरा खेतीमा हामीले चाहिँ 15 गर्न लागेको छौँ त्यसपछि हामीले यो व्यावसायिक मोडल रूपमा हामीले च्याउ खेती गर्न लागेका छौँ अर्को चाहिँ अनि त्यसपछि अरू यस्तै किसान कार्यक्रमहरू चाहिँ हामीले किसानलाई योभन्दा अगाडि कार्तिक महिना हामीले 1 सूचना निकालेर गरेका छौँ तर पनि सूचना दिँदा दिँदै पनि किसानहरूले अब हामीले पुर्याउन सकेनौँ होला त्यो आफ्नो ठाउँमा छ तर हामीले किसानको माझमा सकेसम्म हामीले चाहिँ वडा कार्यालयहरूमा सूचना राखेका छौँ र गाउँपालिकामा पनि हामीले सूचना राखेका छौँ र हामीले एफएमहरू मार्फत पनि पत्र पत्रिका मार्फत पनि हामीले सूचना मार्फत हामीले चाहिँ किसानहरूलाई सेवा प्रदान गर्दै आएका छौँ कार्यक्रम कृषि डबली तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ यसको लागि तपाईँ हामीलाई krishidabali@gmail.com इमेल गरेर अथवा हाम्रो मोबाइल नम्बर 9841429849 फोन गरेर सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ साथै यो कार्यक्रम हाम्रो युट्युब च्यानल कृषि डबली लगइन गरेर हेरेर पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ अर्को साता कृषिमा भित्रका विभिन्न आधुनिक औजार खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेटेर तयार पारिएको कार्यक्रम कृषि डबली लिएर आउने नै छौँ त्यतिन्जेलसम्मको लागि कार्यक्रम कृषि डबलीबाट म निमेष अधिकारीसँगै कार्यक्रम कृषि डबलीको सम्पूर्ण युनिट बिदा माग्छौँ जी नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै